प्रेस कन्फरेन्सले फ्लो पक्रिँदैन पहिलो कुरा त अहिले वर्तमान सत्ता छ। अब नेपाली जनतालाई धेरै ठुलो आश्वासन सपनाहरू बाँडेर सत्तासीन हुनुभएको उहाँहरू एउटा अप्राकृतिक किसिमको हठात उहाँहरूले गठबन्धन पनि गर्नुभयो। तर 3 वर्षको उहाँहरूको कार्यकाल नेपाली जनताले देखिसकेका छन्। जनताको पीर मर्का आवश्यकता प्रति उहाँहरू पटक्कै चिन्तनशील हुनुहुन्न। कोभिडको यत्रो महामारी नेपालले खेप्यो, त्यसमा अहिले 20 अरबभन्दा ज्यादा खर्च भइसक्यो भनेर सार्वजनिक भइराखेको छ। त्यो खर्च कहाँ गयो कसैलाई थाहा छैन। बिमारहरू अस्पतालमा जुन यो स्वास्थ्य अधिकार आधारभूत स्वास्थ्य सुविधाबाट पनि सरकारले वञ्चित गर्ने कोसिस गर्यो। चौतर्फी विरोध र सर्वोच्च अदालत आदेशपछि गर्छौँ त भन्यो, तर व्यवहारमा त्यो पनि भएको छैन। अर्कोतिर उहाँहरू पैसा छैन भन्नुहुन्छ, तर आफ्नो पार्टीको नेताहरूको व्यवस्थापनको लागि एउटै एनजिओलाई झन्डै अरब रुपियाँसम्म उहाँले वितरण गरिदिनु भएको छ। अब जनताको आवश्यकताको कुरा आउँदा बजेट छैन भन्ने, तर आफ्नो व्यवस्थापनको लागि जति पनि साधन स्रोत निस्किन्। त्यसकारण यो वर्तमान सरकार जुन छ, निर्वाचित सरकारको इतिहासमा सबभन्दा गैर जिम्मेवार भ्रष्टाचारले युक्त सरकार हो। जुन कुरो नेपाली काङ्ग्रेसले लगातार भन्दै आएको थियो र अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि त्यसको पुष्टि गरेका छ। यद्यपि सरकारले त्यो नकारिराखेको छ, तर वास्तविकता छर्लङ्गै छ, सबैले बुझिसकेका छ। यो स्वास्थ्यको यत्रो सङ्कटको बेलामा पनि उहाँहरूले स्वास्थ्य सामग्रीमै दुरुपयोग गर्नु भनेपछि अरू ठाउँमा उहाँहरूले छोड्ने काम पुरै भयो। र अहिले उहाँहरूको चाहिँ तपाईँले झगडाको कुरा गरिरहनु भएको छ, यो पनि मूलत सत्ता केन्द्रित झगडा छ। र उहाँहरूले इस्यु जो चाहिँ ओलीजीलाई विस्थापन गर्न चाहनुहुन्थ्यो, उहाँहरूले पनि ती विषयलाई सुरुमा ल्याउनु भयो। उहाँहरूको गुनासो खालि ओलीजीले मात्रै एकलौटी सत्ता स्वादन गर्थे, हाम्रो पनि पालो आउनुपर्छ भन्ने उहाँहरूको भनाइ। तर ओलीजीले पटक्कै नटेरेपछि बल्ल अहिले चाहिँ प्रचण्डजीले जुन हामीले उठाइराखेका छौँ भ्रष्टाचार भएको छ, दुरुपयोग भएको छ भन्ने कुरा उहाँले लिखितै पेश गर्नु। अहिले 2टा अध्यक्षको चाहिँ एक अर्कालाई दोष आरोपण लगाउने प्रतिस्पर्धा चल्या। यो अब उहाँहरूको होइन, यो मैले उहाँहरूको यो प्रश्न गर्नु उहाँले कि यो काङ्ग्रेस यो सत्ताधारी दलको के हुन्छ भन्ने सवालमा उहाँहरू मिल्नुहुन्छ मिल्नुहुन्न, यो उहाँहरूको आफ्नो निर्णय हो। हाम्रो यसमा केही भनाइ छैन। तर हामी के भन्छौँ भने जे निर्णय उहाँहरू गर्नु स्वविवेकले गर्नु पर्यो। अब कूटनीतिकहरू चाहिँ आएर कुरा गरेपछि बिल्या जस्तो हुने, आफूमा विश्वासै भयो, जनताप्रति विश्वास पनि भयो। आखिर शक्तिको स्रोत जनता हो कि? अब शक्तिको स्रोत नै जनता होइन, त्यो नेपालमा छैन भन्ने सन्देश त्यो खतरनाक हुन्छ। त्यसले चाहिँ नेपाल चाहिँ शक्ति केन्द्रहरूको एउटा प्रतिस्पर्धाको चाहिँ अखडा बन्ने प्रशस्त सङ्केतहरू चाहिँ देखिया छ। त्यस कारण हामी उहाँहरूलाई के आग्रह गर्न चाहन्छौँ भने हाम्रो देशमा दल मिल्ने विभाजन हुने सम्पूर्ण एउटा वैधानिक व्यवस्था छ। मिल्न सके हामी एक ठाउँ रहन्छौँ, मिल्न नसक्दा त्यसको पनि व्यवस्था छ। तर त्यो निर्णय अब हामी आफैले गर्नु पर्यो नि, उहाँहरू आफैले गर्नु पर्यो। त्यसको लागि पनि बाहिरको सङ्केत पर्खिने यो चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ।
यो चाहिँ शुभ सङ्केत होइन। त्यस कारण हाम्रो शुभकामना छ उहाँहरू मिल्न, तर जे गर्नुहोस् आफ्नै बलबुतामा आफैले निर्णय गर्नुहोस् भन्ने हाम्रो भनाइ। जहाँसम्म अब विपक्षी दलको अब भूमिका के रह्यो भन्ने तपाईँहरूको भनाइ छ। नेपाली काङ्ग्रेस पार्टीले सुरुदेखि चाहे भ्रष्टाचारको कुरा होस्, यो सुन काण्डदेखि लिएर यो प्रिन्टिङ प्रेस काण्डदेखि लिएर यो गोकर्णदेखि तमाम नारायण रेड्डीको चाहिँ यो साधन स्रोतको चाहिँ दुरुपयोग गरेको चाहिँ काण्डदेखि लिएर पछिल्लो अवस्थामा ओम्नी काण्ड, यो G2G को नाउँमा पनि जुन दुरुपयोग भयो, त्यसको हामीले लगातार संसद र संसद बाहिर चाहिँ उठाउँदै आएका हौँ। तर सरकारले हठात संसद बन्द गरिदियो। अब बाहिर पनि कोरोना, यो निषेधाज्ञा, लकडाउन 5 महिना झन्डै भयो। अब बाहिर पनि निस्किन नपाउने, कङ्ग्रेसले नै अब यो चाहिँ कोरोना फैलायो कि भन्ने चाहिँ दोष दिन पाइने र संसद पनि बन्द भएपछि यी कुराहरू चाहिँ त्यो जोरदार ढङ्गबाट आएन कि भन्ने जस्तो पर्या हो। यद्यपि हामीले आफ्ना कुराहरू चाहिँ निरन्तर रूपमा उठाइराखेका छौँ र यो कोभिड कमिटी जुन चाहिँ मेरै संयोजकतामा बन्यो, त्यसपछि हामीले कोभिड रिलेटेड त देशव्यापी अन्तर्क्रिया गरेर त्यसका चाहिँ आधारसहित हामीले प्रधानमन्त्रीदेखि लिएर सम्बन्धित निकायहरू निरन्तर ध्यानाकर्षण गरिरहेका छौँ। तर सरकार सुन्दैन। उहाँलाई के लागेको छ भने अब हामी संसद पनि बन्द छ, त्यहाँ छलफल गर्नै पाउँदैनन्, बाहिर पनि अहिले खुले पनि अझ धेरै सहज छैन। त्यसकारण त्यो चाहिँ उहाँले एउटा सुरक्षा कवचको रूपमा चाहिँ उहाँले चाहिँ लिइरहनु भएको छ। त्यो अवस्थामा काङ्ग्रेसको भूमिका कमजोर पर्यो कि भन्ने जस्तो तपाईँहरूलाई पर्या हो। कमजोर छैन र अब हामी चाहिँ सशक्त ढङ्गबाट चाहिँ प्रस्तुत हुन्छौँ। अब यो सरकार संसदीय मर्यादामा बसेर अनुरोध गर्दा आधारसहित भन्दा सकिने खाले सरकार परेन। यसलाई चाहिँ बाध्यकारी परिस्थिति नै सिर्जना गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दा हामी यो सडकमा पनि अब विरोधमा निस्किन्छौँ र यो सामाजिक दूरी कायम गर्दै मास्क लगाएर र यो विशेष अधिवेशनको पनि हामी चाहिँ माग गर्छौँ। यो कुरा चाहिँ पार्टीले पनि भनिसकेका छ। यो तपाईँहरूलाई चाहिँ हामी चाहिँ निवेदन गर्न चाहन्छौँ। अहिले यो राष्ट्रियताको सवालमा पनि मैले भनिहालेँ, यो सरकार सबभन्दा ज्यादा राष्ट्रियताको कुरा गरेर शासन सत्तामा आयो। अहिले उत्तरी सीमामा भएको इन्क्रोचमेन्टमा पनि बोल्दैन। हामीले त्यो छानबिन हुनु पर्यो भनिरहेको छौँ र यो कालापानीको चाहिँ यत्रो हामी सबैले साथ दियौँ। अब संसदले संशोधन पनि निर्णय गर्यो एकमतले। तर आफै अब चाहिँ के छ भने उहाँहरू यो पाठ्य पुस्तकमै नराख भने आफै भन्दै। त्यस कारण जनतातिर फर्केर उहाँहरू राष्ट्रियताको कुरा गर्नुहुन्छ। जहाँ बोल्नुपर्ने हो उहाँहरू बोल्नुहुन्न। अहिले जसरी चाहिँ यो भ्रमणका सिलसिलाहरू चाहिँ सुरक्षा प्रमुखहरूको चाहिँ भ्रमणको सिलसिलाहरू चाहिँ जारी छ, यसले चाहिँ के छ भने नेपाल चाहिँ एउटा चाहिँ शक्ति केन्द्रको चाहिँ अखडा, प्रतिस्पर्धाको अखडाको रूपमा चाहिँ परिणत हुँदैछ र यो सरकारको जुन विदेश नीति छ अत्यन्त निकम्बा र नेपालको आवश्यकता र स्वार्थ प्रति केन्द्रित हुनुभन्दा पनि सत्ताप्रति केन्द्रित त्यो चाहिँ सरकार चलेको हुनाले अत्यन्त एउटा चाहिँ कठिन अवस्था छ र त्यसले गर्दाखेरि यो लोकतान्त्रिक मूल्य र मान्यता जुन नेपालमा हामीले संस्थागत गर्न कोसिस गरेका छौँ त्यसको खिलाफमा उभिने चाहिँ शक्तिहरू चाहिँ यो अहिले ओली सरकारको, कम्युनिस्ट सरकारको असफलतालाई यो लोकतन्त्रकै असफलता भनेर चाहिँ व्याख्या गर्ने कोसिसहरू चाहिँ भइरहेका छ। तर लोकतान्त्रिक व्यवस्था भनेको संसारभरिको चाहिँ 100औं वर्षको अभ्यासबाट चाहिँ उत्कृष्ट व्यवस्था भनेर ठहरिएको व्यवस्था। त्यसबाट निर्वाचित कुनै सरकार चाहिँ गलत हुन सक्छ। अमेरिकामा ट्रम्पको नीति जनताले चाहिँ चित्त बुझाएन, उसले हराए। तर उनीहरूले त्यहाँको लोकतान्त्रिक पद्धति नै अब काम लागेन भनेर नि। त्यसकारण नेपालको पनि लोकतान्त्रिक पद्धति ठिक छ, ठिक बाटोमा हामी गएको छौँ। जो तर सत्तामा आयो त्यो चाहिँ गलत हो र एक गलत कहिलेकाहीँ जनताले पनि गलत निर्णय गर्न सक्छ। तर त्यसको चाहिँ फेरि करेक्सन गर्ने भने फेरि निर्वाचनबाट उनीहरूलाई चाहिँ परास्त गर्ने, त्यही परास्त गर्ने बाटोमा
नेपाली जनता जानुपर्छ र त्यसको चाहिँ नेतृत्व लिन नेपाली काङ्ग्रेस तयार छ र अहिले जनताले महसुस गरिराखेका छन् नेपाली काङ्ग्रेस धेरै कुरा बोल्दैन तर गरेको कुरा पुरा गर्ने पार्टी हो। कम्युनिस्ट पार्टी भनेको अरू चाहिँ जुन यो मधेस केन्द्रित दलहरू भनेको पनि उनीहरू पुरा गर्ने पार्टी हुन्, काम गर्ने पार्टी होइनन् भन्ने कुरा चाहिँ स्पष्ट भइसकेको छ, जनताले महसुस गरिराखेका छन्। त्यही तपाईँहरूलाई म निवेदन गर्छु। अनि जनताले त संवैधानिक निकाय भने कुनै भागबण्डाको विषय होइन, यो चाहिँ सरकारले आफू खुसी नियुक्ति गर्ने थलो होइन। अख्तियारमा सरकारले आफू खुसी नियुक्ति गर्ने, निर्वाचन आयोगमा आफू खुसी नियुक्ति गर्ने, लोकसेवा आयोगमा आफू खुसी नियुक्ति गर्ने हो भने निर्वाचन अरू दलले निर्वाचन लड्नु पर्ने औचित्य नै समाप्त हुन्छ। भन्नाले सबै मिलेर गर्नु। सुन्नुहोस्, त्यसकारण म के भन्छु भने यो संवैधानिक निकायमा त्यसै कारणले विपक्षी दलको नेता पनि त्यहाँ हुन्छ, यसै बनाएको होइन। त्यो सरकारभन्दा माथि उठेर त्यसले निर्णय गर्नुपर्छ, स्वतन्त्र रूपमा निर्णय गर्नुपर्छ। यो सरकारले चाहिँ त्यसलाई छाया बनाउनु कोसिस गरिराखेका छ। हामीले के भनिराखेका छौँ भने यो पाइँदैन, यो चाहिँ त्यसै स्वतन्त्र रूपमा त्यसले न्याय निरूपण र कार्य सम्पादन गर्नुपर्छ, जसले गर्दा सबैले चाहिँ विश्वास गर्नु, त्यो प्रक्रियामा विश्वास गर्नु भन्ने हाम्रो चाहिँ कुरा हो। त्यसमा अरू कुनै खाले हामी भागबण्डामा हामी सरिक छैनौँ। तर यो संवैधानिक निकायहरूको त्यसको पूर्ति चाहिँ सरकारले आफू खुसी, सरकारको एउटा चाहिँ के छ भनेदेखि शाखामा नियुक्ति गरे जसरी चाहिँ नियुक्ति गर्नु मिल्दैन। त्यसले चाहिँ जुन संविधानको व्यवस्था छ, स्वतन्त्र रूपमा ती निकायहरूले चाहिँ काम गर्नुपर्छ भन्ने व्यवस्था छ, त्यो चाहिँ ध्वस्त हुन्छ। त्यसकारण त्यो ध्वस्त हुने काम चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता छ। यसलाई चाहिँ यो भागभण्डाको विषय भनेर डिमिन गर्ने, यसलाई चाहिँ के छ भनेदेखि जे चाहिँ सत्ताले अहिले खोजिराखेका छ आफू खुसी गरेर सम्पूर्ण राज्य संयन्त्रलाई चाहिँ पार्टीकरण गर्ने जुन बाटोमा अहिलेको सरकार लागिराखेको छ, त्यसलाई चाहिँ पुष्ट्याइ गर्नुको लागि के भनिन्छ भने यो भागभण्डामा काङ्ग्रेसले सरिक हो, भागभण्डामा सरिक हो। त्यो भागभण्डाको कुरो होइन, हामीले जायज कुराहरू चाहिँ उठाइरहेको। यो सरकारलाई अब हामीले शालीन ढङ्गबाट तथ्य सत्य सहित सरकारको कमी कमजोरीलाई औँल्याउने जुन हामीले काम गऱ्यौँ, त्यसले सरकार चाहिँ चेतेन। उनीहरूलाई के लागेको छ भने भन्दै गर्छन् के भयो आफ्नो कुरा गर्दै जाने हो भन्ने मानसिकता भएको हुनाले यो सरकारले केही बाध्यकारी परिस्थिति सिर्जना नगरिकन नसोचिने देखियो। त्यस अर्थमा मैले भने आन्दोलन अब कहिलेबाट सुरु होला? अहिले यसको विरोधका कार्यक्रमहरू पार्टीले अब चाँडै तय गर्छ, त्यो बारेमा कुराकानी पनि भइरहेको छ। यो विशेष अधिवेशन पनि हामीले संसदको मार्फतमा अब हामीले चाहिँ पटक पटक यो आइसोलेसन, यो त्यस्तै गरेर चाहिँ क्वारेन्टाइन, अस्पतालहरूमा समुचित यो स्वास्थ्य सुविधाका कुराहरू गऱ्यौँ। यो लकडाउनको अवधिलाई चाहिँ तयारीको अवधिमा सरकारले लियोस् भनेर भन्यो, सरकारले टेर्यो। त्यसले गर्दा सङ्क्रमण देशव्यापी फैल्यो, धेरै चाहिँ आक्रान्त भए, कतिपय मरे। हाम्रै चाहिँ यो जनार्दनजी बल्ल बल्ल चाहिँ बसेर फर्किनु, अरू धेरै साथीहरू अरू यहाँ कैयौँ परिवारै समाप्त भएको पनि दीर्घमा हामीले चाहिँ पढेका छौँ। यो सरकार चाहिँ सचेत भएन। तर सँगसँगै हामी के भन्न चाहन्छौँ भने अनावश्यक रूपमा हामीले यो थुनछेकबाट पनि अरू चाहिँ तयारी केही पनि नगर्ने, थुनछेकबाट मात्रै पनि यो जनजीविका सहज हुँदैन। अहिले नेपालको सङ्क्रमण दर र भारतको सङ्क्रमण दर अझ चाहिँ नेपालको सङ्क्रमण ज्यादा छ, जनसङ्ख्याको पर क्यापिटा यति हो। त्यो अवस्थामा मलाई लाग्छ यो चाहिँ सीमा क्षेत्रमा जुन प्रतिबन्ध आवत जावतमा प्रतिबन्ध लगाइएको छ, त्यसले चाहिँ मलाई लाग्छ यो जनजीवनलाई अप्ठ्यारो पार्ने मात्रै काम गरेको छ। यदि चाहिँ हाम्रो तर्फ चाहिँ एकदम कम सङ्क्रमित, उता चाहिँ भयानक सङ्क्रमित भएको भए त्यो अवस्थामा चाहिँ त्यो छुनछेक गर्नु चाहिँ स्वाभाविक हो। तर अहिले सङ्क्रमण दर चाहिँ खासै उ छैन। अझ यता समग्रमा नेपालको समग्र हेऱ्यो भने जनसङ्ख्याको रेसियोमा हेऱ्यो भने हाम्रो ज्यादा भएको अवस्थामा र अहिले बिहार क्षेत्रमा पनि धेरै ठुलो चाहिँ सङ्क्रमणको अवस्था नभएको अवस्थामा यो थुनछेक गर्दा झन् चाहिँ यो
मान्छेहरू चाहिँ लुकी छिपी ओरदोर गरेकै छन्। तर यो चाहिँ वस्तु सामग्री मान्छेको चाहिँ आवत जावतमा अनावश्यक अप्ठ्यारो पार्नुको कुनै औचित्य मैले चाहिँ देखाएको छैन। एउटा कोभिड अनुगमनको जुन एउटा हामी अनुगमन गरिरहेको त्यो हैसियतले पनि हेर्दाखेरि चाहिँ यो सामाजिक कार्य बिहाबारी जुन सभापतिले भन्नुभयो अनावश्यक रूपमा त्यसले चाहिँ अडचन र चाहिँ त्यो गैर कानुनी बाटोहरू चाहिँ प्रयोग गर्नुपर्ने अप्ठ्यारो चाहिँ झेल्नुपर्ने को केही अर्थ छैन। त्यसकारण उसले चाहिने काम यो सरकारले नगर्ने अब अनावश्यक त्यो चाहिँ झमेलाहरू चाहिँ नागरिकलाई सिर्जना गर्नुपर्ने आवश्यकता चाहिँ हामीले देखाएको छ। नेपाली काङ्ग्रेसले पहिलो कुरा त यो सत्तामा जाने यहाँ चाहिँ के छ नेपाली काङ्ग्रेस नेतृत्वले हामीले भन्दै नभनेको कुरा चाहिँ यो गर्दैछ भने के सत्ता पक्षबाटै त्यो चाहिँ अफवाह फैलाइन्छ र चाहिँ यो प्रेसले पनि त्यसलाई क्यारी आउट गर्छ। त्यसमा कुनै सत्यता छैन। हामी कुनै यसमा चाहिँ इन्ट्रेस्टेड पनि छैनौँ र हामी उहाँहरू शुभकामना दिन चाहन्छौँ। उहाँहरूले चाहिँ राम्रो गर्नु, यो चाहिँ जनतालाई दुःख दिने काम नगर्न, भ्रष्टाचार नगर्न, कुशासन नचलाउन, जनतालाई जे आश्वासन दिएर तपाईँ निर्वाचित हुनुभएको थियो त्यो सम्झिनुहोस्। त्यो हाम्रो त्यति मात्रै भनाइ हो। हाम्रो कुनै यो चाहिँ सत्ता साझेदारी गर्ने भरि उनीहरू फुटौला र हामी जाउँला भन्ने कुनै योजना छैन। हाम्रो कुनै पनि त्यसमा चाहिँ इन्ट्रेस्ट चाख सरोकार छैन र यो झुटो होइन। हेर्नुहोस् केही अब ठाउँमा केही मान्छेहरू निस्किँदै लहर आयो भन्ने चाहिँ मिल्दैन। हेर्नुहोस् मूल कुरो हामीले हिजो चाहिँ राजतन्त्रलाई देखिहाल्यो होइन। यो कुनै एउटा व्यक्ति आउँदैमा यहाँ चाहिँ चमत्कार हुनेवाला छैन। एउटा सिस्टम यहाँ चाहिँ जुन सिस्टम लोकतान्त्रिक सिस्टम नै त्यो उत्कृष्ट चाहिँ सिस्टम हो। त्यो लोकतान्त्रिक पद्धतिमा प्रश्न गर्ने चाहिँ अवस्था छैन। अब त्यो लोकतान्त्रिक पद्धतिबाट निर्वाचित सरकारले जनतालाई धोका दियो। त्यो सरकारको हामीले चाहिँ अब निर्वाचनबाट फाल्ने कुरा गर्नु पर्यो। अब हाम्रो चाहिँ प्रणालीको दोष होइन। अहिले के कोसिस हुँदैछ भने यो त प्रणालीको दोष हो, यो लोकतन्त्रकै दोष हो, त्यो होइन नि। यो त के छ भने 200 भन्दा ज्यादा संसारमा देशहरू छन्, अधिकांश ठाउँमा निर्वाचन पद्धतिबाट सरकार बन्ने र हट्ने हुन्छ। यो त धेरै लामो यो राजनैतिक अभ्यासबाट स्थापित व्यवस्था हो। त्यसकारण यो लोकतान्त्रिक पद्धतिमा प्रश्न गर्ने होइन, यो सरकारले प्रश्न गर्ने हो। कहिलेकाहीँ त्यो पद्धतिबाट पनि गलत मान्छेहरू निर्वाचित भएर आउँछन्, त्यसलाई त फेरि हटाउने हो नि। त्यो पद्धति छ नि त, फेरि हटाउने पद्धति छ नि, त्यसलाई हटाउनु पर्यो। त्यो हटाउने समय नआउँदाखेरि हामी सडकमा उत्रेर यो व्यवस्थाको खराबीको कुरा गर्ने होइन कि यो सरकार चाहिँ खराब हो, सच्ची होइन भने तिमीहरूलाई चाहिँ हामी सत्ताबाट चाहिँ पदच्युत गराउँछौँ भन्ने बाटोमा जानु पर्यो। त्यो भन्ने मलाई लाग्छ। जनताले यो प्रोपोगन्डालाई ज्यादा सुन्यो। कम्युनिस्टहरू चाहिँ प्रचारमा माहिर छन्, काङ्ग्रेस छैन। काङ्ग्रेसको कमजोरी भनेकै हामी प्रचार गर्नै जान्दैन। काम गरिहाल्छ, गरिहालेको छ, जनताले आफै बुझ्छ भन्ने हामी ठान्छौँ। हामीले आफूले गरेको काम, आफ्नो विचार त्यो निरन्तर रूपमा जनताको बिचमा राखिरहनुपर्छ। भन्छन् यो चाहिँ कुरा गर्नेको पिठो बिग्छ, नगर्नेको चामल बिग्दैन भने जस्तै हाम्रो चाहिँ के छ, चामल बिकिराखेको छैन, यिनीहरूको कुहिएको पिठो बिकिराखेको छ। त्यस कारण हामीले आफ्ना कुरा राख्न थाल्नुपर्छ। नेपाली काङ्ग्रेसको जुन कमजोरी छ नेता कार्यकर्ताहरूको हामी सबैले स्वीकार गर्नुपर्छ र आफ्नो कुरा राखै गर्नुपर्छ। त्यसकारण यो सिस्टममा खराबी होइन। लोकतान्त्रिक निर्वाचन पद्धतिमाथि प्रश्न उठाउने भने चाहिँ यो क्षणिक आवेग, यसको कुनै अर्थ छैन। तर जहाँसम्म हाम्रो देशको पहिचान छ, धर्म संस्कृति सभ्यता छ, हिन्दू धर्म संस्कृति, यहाँको विभिन्न धर्महरू छन्, त्यसको चाहिँ धार्मिक स्वतन्त्रता सुनिश्चित गर्दै यो हाम्रो धर्म संस्कृति सभ्यतामा जुन चाहिँ अलिक प्रहार भइरहेको छ, त्यसबाट अलिकति जनता आहत भएको छ, असुरक्षित महसुस गरिरहेका छ, त्यसको ओनरसिप अब नेपाली काङ्ग्रेसले लिनुपर्छ। र यहाँ धार्मिक स्वतन्त्रता सहित हाम्रो चाहिँ हिन्दू, बौद्ध, किराँत जति पनि धर्म संस्कृतिहरू छन् र अरू चाहिँ मुस्लिम, अरू जति पनि धर्महरू छन्, उनीहरूको धार्मिक स्वतन्त्रता सुनिश्चित गर्दै
त्यो परम्पराको चाहिँ जगेर्ना गर्ने सुरक्षा गर्ने कुरालाई पनि काङ्ग्रेसले चाहिँ प्राथमिकतामा उच्च महत्त्व दिनुपर्छ। यी विषयहरू चाहिँ जनसरोकारको विषयहरू हो। यो विषयलाई हामीले प्राथमिकता राख्नुपर्छ। होइन भने जहाँसम्म सिस्टमको लोकतान्त्रिक सिस्टमको निर्वाचन पद्धतिबाट सरकार बन्ने र सरकार हट्ने पद्धति हो, त्यसमा कुनै समस्या छैन। तर जो निर्वाचित भएर आएकोमा समस्या हो, त्यो समस्यालाई हामीले त्यो निर्वाचित भएर आएकोलाई हटाएर त्यो समस्याको समाधान उखान ठुका ओहो गजब त बोल्दो रहेछ भनेर हामी सुन्न न, कुरामा हामी चाहिँ धेरै हामी जनताले के कुरामा विश्वास गर्यौँ, कुराले पुग्दैन। अब काम चाहिने रहेछ अब त महसुस गर्नु पऱ्यो नि, बलियो बनाउनु पऱ्यो नि त काङ्ग्रेसलाई। काङ्ग्रेसले त हरेक अब यो अहिले पनि सत्ताधारी दल एकै छ। अब भोलि फुट्छ फुट्दैन उहाँहरूको कुरा हो। अहिले नै यसो भयो भने यसो होला भनेर चाहिँ बोलिरहनु कुनै आवश्यकता छैन। हेर्दै जाउँ होइन। खालि हाम्रो अनुरोध छ, जे गर्नुहोस् आफ्नै बलबुत्तामा गर्नुहोस् निर्णय भन्ने हाम्रो भनाइ। ठुलो राष्ट्रियताको नारा दिने सरकार यही हो। हामी त आफ्नो चासो र चिन्ता सम्बन्धित देशसँग उठाउँथ्यौँ, चीनसँग भयो चीनसँग उठाउँथ्यौँ, भारतसँग भयो भारतसँग उठाउँथ्यौँ। उनीहरू चाहिँ राष्ट्रियताको कुरा जनताको बिचमा उठाउँछन्, सम्बन्धित देशको नेतृत्वसँग उठाउँदैन। जहाँ उठाउनु पर्ने हो त्यहाँ उठाउनु पर्यो नि। त्यहाँ उठाउन त उहाँहरू चाहिँ थरथर काप्नुहुन्छ, काँड हुन्छ। त्यस कारण अब सही नेतृत्व सुन्नु पर्यो जनताले पनि। काङ्ग्रेस के हो कसो हो, डाक्टर साहबले भनिसक्नुभयो। अवस्था के छ त्यो पनि